सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 18 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शनिबार पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3691 जनाको पीसीआर परीक्षणमा 18 जनामा संक्रमणको पुष्टि भएको हो। 1256 जनाको एन्टिजेन परीक्षण गरिए पनि 1 जनामा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 283 जना सक्रिय संक्रमित रहेका छन्। जनक मध्य तराईमा केही दिनदेखि बढेको अत्याधिक गर्मीले जनजीवन प्रभावित बन्न थालेको छ। वैशाखमै उच्च गर्मी हुन थालेपछि असार साउनमा के होला भनेर स्थानीय चिन्तित हुन थालेका छन्। गर्मीका कारण यस क्षेत्रको सर्वसाधारण अत्याधिक काम बाहेक बाहिर निस्किने काम कम गरेका छन्, जस कारणले बजार क्षेत्र सुनसान देखिन थालेको छ। यता बढ्दो गर्मीका कारण किरा फट्याङ्ग्राको बिगबिगी भएको छ। त्यसैले बाली नाली सखा पार्ने किसानको चिन्ता बढेको छ। पछिल्लो केही वर्ष यता जाडोयाममा अत्याधिक जाडो र गर्मीयाममा अत्याधिक गर्मी महोत्तरी लगायतका मध्य तराईका जिल्लाका जनजीवन प्रभावित बन्ने गरेको स्थानीयहरूको कथन रहेको छ। तापक्रमको अस्वाभाविक घटबढले जनजीवनमा मात्र परिवर्तन ल्याएको छैन, अनुत्पादन समेत घटेको छ। महोत्तरीका किसान अब्दुल रसिदले किरा फट्याङ्ग्रा प्रकोपले बाली नालीमा यति ठूलो चाउँछ भन्ने सोचेका पनि थिएनन्, तर किराको प्रकोप, रासायनिक मल तथा औषधि जथाभावी प्रयोगले स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको उहाँको बुझाइ छ। तापक्रममा भइरहेको अस्वाभाविक परिवर्तनले महोत्तरीमा प्राकृतिक विपदको जोखिम पनि बढाइरहेको छ। अस्वाभाविक वर्षातकै कारण बाढी पहिरो तथा डुबानको समस्या भइरहेको छ। जलवायु परिवर्तनको असर धमाधम सर्वसाधारणमा देखिन थालेपछि विज्ञहरूको सुझाव अनुसार हरित अभियान सञ्चालन गरिएको छ। महोत्तरीका जनप्रतिनिधि तथा संघीय सांसद गिरिराजमणि पोखरेलले महोत्तरीमा करिब 1 लाख बिरुवा रोप्ने अभियान चलाएका छन्। बस्ती बढेसँगै अहिले महोत्तरीका हरियो जंगल अतिक्रमण हुन थालेका छन्। भूमाफियाको चलखेलकाले सामुदायिक वन अतिक्रमण हुन थालेपछि मौसममा एकासी परिवर्तन आउन थालेको छ। जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख पदका लागि लोसपाले मनोज कुमार चौधरीलाई टिकट दिएको छ। लोसपाको बसेको केन्द्रीय बैठकबाट चौधरीलाई नगर प्रमुखका लागि टिकट दिएको हो। त्यस्तै उपप्रमुखमा रीता मिश्रलाई फेरि देहुरानी गरी टिकट दिएको छ। चौधरी लोसपाको नगर समितिका अध्यक्ष हुन् भने मिश्र जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख थिए। उपप्रमुखमा फेरि चुनाव लड्नेकै लागि मिश्रले शुक्रबार मात्र पदबाट राजीनामा दिएकी थिइन्। यसअघि लोसपाबाट प्रदेशसभा सदस्य परमेश्वर शाह, मनोज चौधरी, जानकीराम शाह, सञ्जय चौधरी र अमर पजियारको नाम सिफारिस गरिएको थियो। जानकीराम नगर प्रमुखमा टिकट पाउने सम्भावना नदेखेपछि एमालेमा प्रवेश गरिसकेका छन्। जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदका लागि सञ्चार उद्यमी वैद्यनाथ शाहले स्वतन्त्र रूपमा उम्मेदवारी दिने घोषणा गरेका छन्। शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै शाहले आफू स्वतन्त्रबाट उम्मेदवारी दिन लागेको बताएका छन्। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनका लागि आइतबार र सोमबार उम्मेदवारीको समय निर्धारण गरिएको छ। सञ्चार उद्यमी शाहले आफू 15 वर्षदेखि नगरमा सिफारिसको काम गर्दै सरसफाईको काम गर्दै आएको भन्दै उहाँले काठमाडौँपछि जनकपुर धामलाई दोस्रो पर्यटकीय स्थल बनाउन सकिने बताउनुभयो। उहाँले आफू जिते यहाँ रहेका विभिन्न पोखरी, मठ मन्दिरलाई सौन्दर्यकरण गर्ने बताउनुभयो। बेरोजगारीको अवस्था समेत रहेकोले युवाहरूलाई यहाँ नै रोजगारी दिने वातावरण निर्माण गर्ने दावी गर्नु। जनकपुर धाममा केबल तथा स्थानीय टिभी सञ्चालन गर्दै आएका शाहले आफू सेवक बन्नका लागि उम्मेदवारी दिन लागेको र नजिते पनि आफू सेवक नै भएर यहाँ निरन्तर काम गर्ने बताउनुभयो। भ रहल छै वही में हम स्वतंत्र के से हम मेयर के उम्मीदवारी के घोषणा कर जा रहल छियै। हम अपने के कैला की घोषणा करा जा रहा है तो करीब 15 बरस से सर सफाई हम करते आ रहा है, लेकिन जते सर सफाई हम ओना पर्सनल करते तो आ रहा है, लेकिन जोन हिसाब से होए के चाहिए वही हिसाब से भ नहीं पा रहा है। और एक हम सब असहाय के भी गरीब असहाय सेवा सदन भी हम सब चला रहा है। और जनकपुर धाम अभी जे देखल जा रहा है
अपने के पर्यटक क्षेत्र में भी नेपाल के काठमांडू के बाद दूसरो स्थान जनकपुर धाम के बनायल जा सके है। अई जनकपुर धाम में अपने के 52टा कुटी कहे छै, 52टा कुंड कहे छै, अई सब चीज के सौंदर्यकरण यदि कल जाए, जनकपुर धाम के पर्यटक क्षेत्र यदि सुंदर बढ़िया बनायल जाए तो बाहर के जे पर्यटक यदि आते जनकपुर धाम में रहते, एठामन से जे बाहर जे एठान के युवा सब जे विदेश चल जाए छै तो रोजगारी जैसे एठान जनकपुर धाम में मिल के संभावना होते। और हम कैला कि आब के अपने के सोच बनैलिए तो हम करीब जनकपुर धाम के अपने के जना विकास के लागी हम पहले भी इच्छा पर जो है से सरकार नहीं होले, लेकिन हमरा बहुत इच्छा है कि जनकपुर धाम के जना सर सफाई सबसे ज़्यादा एठामन मान ले जाओ सर सफाई के जरूरी है। सर सफाई में भी हम 15 बरस से जते हमरा कही छलिए, हम बाहर में काम करी छलिए, अपने के उदाहरण के तौर पर जना हॉस्पिटल में जाके देखू एते नर्क छलिए आ एते सुंदर लग रहा है। हर एक समय अहाँ के हम समाज के लागी काज करित रहे छिए, तोन के लागी यदि जनता चाहथिन तो हमरा अपने के उनका स्वीकार करती तहु के लागी हम धन्यवाद देबे, नहीं स्वीकार करती तहु के लागी हम धन्यवाद देबे। जेना हम समाज के काम करै छी हम करते रहबै बाद में भी। उ तो एठामन के दिग्गज के बात कहबै तो दिग्गज एठामन के विनोदो चौधरी छथिन। विनोदो चौधरी नेपाल के दिग्गज आदमी छथिन और दिग्गज कभी तो अंबानियों छथिन, लेकिन अंबानियों नहीं घोषणा कलखिन। दिग्गजे होला से नहीं होते, काम भी पर निर्भर होइ छै। कामों पर अभी जे देखबै, अभी पंजाब के घटना देख लियो, अभी दिल्ली के घटना देख लियो। एगो दिल्ली में जे अपने के अरविंद केजरीवाल आले कहियो राजनीति नहीं करै छलिए, लेकिन आ करके जे है से पूरा दिल्ली के नक्शा चेंज कर सकै छै। तेनाहिते बैद्यनाथ शाह अहाँ के राजनीति कहियो निकलकै, लेकिन बैद्यनाथ शाह के दिल में ये बात है कि जनकपुर धाम में यदि बैद्यनाथ शाह आयल जाए मेयर में तो पूरा जनकपुर धाम के नक्शा चेंज कल जा सकै छै। पूरा के पूरा नेपाल नहीं, पूरा इंडिया में भी जनकपुर धाम के बुझाते कि जनकपुर धाम है, वो हमरा दिल में बात है कि हम जनकपुर धाम केहन बना सकै छियै। यसअघि जनकपुर धाम को मेयर का लागि निर्माण व्यवसायी बलराम महतो र नेपाली कांग्रेस को नगर सभापतिबाट राजीनामा दिएका मनोज शाहले स्वतन्त्र रूपमा मेयर का लागि उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। जनकपुर धाम को मेयर का लागि 1 दर्जन भन्दा बढी आकांक्षी रहेका छन्। सप्तरीमा 2वटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकै गाउँका 3 युवकको ज्यान गएको छ। ज्यान जानेमा सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 3 बस्ने 30 वर्षका पप्पू यादव, वर्ष 26 का संदीप यादव र वर्ष 28 का बुच्चु भन्ने रंजित यादव रहेका छन्। शुक्रबार मध्यराति हुलाकी राजमार्ग अंतर्गत सप्तरी को राजगढ़ गाउँपालिका 5 मलेकपुरमा पश्चिम तर्फ आउँदै गरेको प्रदेश 10241 प 2296 नम्बरको मोटरसाइकल सोही दिशाबाट जाँदै गरेको प्रदेश 1024041 प 9524 नम्बरको पल्सर मोटरसाइकल एक आपसमा ठक्कर खाएर दुर्घटना भएको हो। दुवै मोटरसाइकलमा सवार 3 जना युवक गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि गजननारायण सिंह अस्पताल राजविराज लग्दा चिकित्सकले मृत घोषणा गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। तीव्र गतिमा मोटरसाइकल हाँक्ने प्रतिस्पर्धा गर्दा दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। सब पोस्टमार्टमका लागि सोही अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सप्तरीमा पोखरीमा डुबेर 6 वर्षीय बालिकाको मृत्यु भएको छ। जिल्लाको बलान बहुल गाउँपालिका वार्ड नम्बर 5 रामनगर टोल बस्ने रविन्द्र यादवका 6 वर्षीय छोरी अनुसाय कुमारी यादवको पोखरीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। शुक्रबार दिउँसो सोही स्थानका धर्मनाथ यादवको पोखरीमा नुहाउने क्रममा बालिकाको मृत्यु भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। पोखरीमा डुबेर मृत्यु भएका प्रहरीले जानकारी आएपछि इलाका प्रहरी कार्यालय कोडर बोना सप्तरीबाट खटेको प्रहरी टोलीले सबको कानून बमोजिम प्रक्रिया पूरा गरेको र सबको पोस्टमार्टम समेत भइसकेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी संसदीय
टोली बीच भेटवार्ता भएको छ। शनिबार सेन्टर कस्टिन जेली ब्रान्डको नेतृत्वको संसदीय टोलीले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर देउबासँग भेटवार्ता गरेको छ। देउबाले अमेरिकी संसदीय टोलीलाई स्वागत गर्न पाउँदा खुसी भएको बताएका छन्। भेटका क्रममा नेपाल र अमेरिका बीचको सम्बन्धबारे विचारहरू आदान प्रदान गरिएको ट्विटमा उल्लेख गरिएको छ। अमेरिकी सांसदको एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसद र सांसदप्रति आभार व्यक्त गरेका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँमा भएको भेटवार्तामा बोल्दै अमेरिकी सांसदले नेपालका समृद्धिका लागि, नेपालको जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोग निरन्तर दिने अमेरिकाका दुवै पार्टीका सांसदको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपालका तर्फबाट छलफलमा सहभागी कांग्रेसका सांसद वीरेन्द्र रिजालले नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्र विकास, नवीकरणीय ऊर्जा लगायतका लागि एमसीसी अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको, त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राखेको जानकारी दिनुभयो। पार्टीको सदस्यहरू डेलिगेसनमा हुनुहुन्थ्यो। एउटा विषय उहाँले पनि बडो गम्भीरता साथ उठाउनु भयो। हामीहरू पनि धेरैजनाले कुरा गऱ्यौँ। त्यो चाहिँ जलवायु परिवर्तन र जलवायु परिवर्तनमा हाम्रो कुनै पनि योगदान नभइकन हामीले जुन जोखिम उठाउनु परेको छ, त्यो जोखिमसँग लड्नको लागि, जुझ्नको लागि, त्यसबाट हुने क्षतिलाई कम गर्नका लागि हामीलाई चाहिने सहयोग र जलवायु परिवर्तनको काममा चाहिँ अरू देशहरू, विकसित देशहरूबाट यत्रो ठुलो योगदान नहोस्, जसले गर्दाखेरि बाँकी देशहरू बिना कुनै आफ्नो योगदान त्यो जोखिम बेहोर्नु परेको छ, त्यस खालको परिस्थिति नहोस् भनेर सँगसँगै समृद्धिको आधार निर्माण गर्ने, जीविका उपार्जनका लागि गर्ने कामका लागि हामीलाई सहयोग पुर्याउने कुरामा उहाँहरूको राम्रो योगदान भएको हामीले प्रशंसा गऱ्यौँ। उहाँहरूले पनि सन्तोष व्यक्त गर्नुभयो र उहाँहरूले आफ्नो देशमा पनि जतासुकै भए पनि नेपालको समृद्धिको लागि, नेपालको जनजीविकालाई र नेपालको समावेशी विकासका लागि सहयोग पुर्याउने क्रममा दुवै पार्टीका सदस्यहरूको सहयोग रहनेछ। एसियाका लागि र अरू पनि सबै छिमेका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ। यही नै हो मूलतः उहाँहरूसँग भएको कुराकानीमा। अनि अर्को, नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेनाले, अमेरिकाको रक्षा मन्त्रालयले पुर्याएको सहयोगका बारेमा उहाँले सन्तोष व्यक्त गर्नुभयो। नेपालले शान्ति सेनामा गरेको योगदानका बारेमा मुक्तकण्ठले प्रशंसा गर्नुभयो। नेपालले त्यो योगदान अझ बढाएर गर्न सकोस्, त्यो उहाँहरूको चाहना रहेको कुरा भन्नुभयो। र नेपालले आउने दिनहरूमा पनि आफ्नो परराष्ट्र नीतिको सञ्चालन यसरी गरोस् जसले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनाको काममा नेपालले सहयोग पुर्याउनलाई अमेरिकाले थप मद्दत गर्न सकोस् र नेपालको विपद व्यवस्थापन, जोखिम व्यवस्थापनका लागि मद्दत गर्न सकोस्, त्यो चाहना छ। कार्यक्रममा अमेरिकी सांसदहरूले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्तकण्ठले प्रशंसा गरेका थिए भने नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन को लक्ष्य समाजवादी व्यवस्था का माध्यमबाट जनता को समृद्धि कायम गर्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी को 73औं स्थापना दिवस का अवसरमा पार्टी द्वारा आयोजित कार्यक्रममा उहाँले मुलुकमा समृद्धि कायम गरी जनताको सुखको आकांक्षा पूरा गर्न समाजवादी अर्थव्यवस्थाको खाँचो रहेको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले व्यक्तिवादी चरित्रले भासिएको एमालेले मार्क्सवाद र लेनिनवादका आदर्शलाई त्यागेको कारण आफूहरूले सो पार्टीबाट विद्रोह गरी नयाँ दल स्थापना गरेको प्रश्न पार्नुभयो। पुष्पलालले स्थापना गरेको पार्टीमा गलत प्रवृत्तिले नेतृत्व गर्दा पुष्पलालले विद्रोह गरी पुनः कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्न नयाँ पार्टी स्थापना गरेको स्मरण गर्दै उहाँले अहिले आफूले कम्युनिस्ट आदर्शलाई जगेर्ना गर्न नेकपा एकीकृत समाजवादी पार्टी खोलेको बताउनुभयो। अध्यक्ष नेपालले पार्टीले स्थापनाको छोटो कार्यकालमा अहिले देशभर जिल्ला कार्य समिति निर्माण गरिसकेको उल्लेख गर्दै स्थानीय तहका साथै अधिकांश वार्डमा संगठन विस्तार भएको जानकारी दिनुभयो। 5 दलीय गठबन्धनको बीचमा हाम्रो छलफल चलिरहेको छ, तर त्यो छलफल त्यति उत्साहवर्धक छैन। पहिलो चरणको हामीले जुन सहमति गरेका छौं त्यो चाहिँ उत्साहवर्धक छ।
हामीले महानगरपालिका र उपमहानगरपालिकामा केही पदहरूको बीचमा सहमति गरेका छौँ र यो सहमति बमोजिम विराटनगर, काठमाडौँ र ललितपुर महानगरपालिकाको मेयर नेपाली कांग्रेसले पाएको छ। पोखरा महानगरपालिकाको मेयर हामीले प्राप्त गरेका छौँ। भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रले प्राप्त गरेको छ। वीरगञ्ज महानगरपालिकाको मेयर जनता समाजवादीले प्राप्त गरेको छ। हामीले उपमेयरहरू एकातर्फ काठमाडौँको प्राप्त गरेका छौँ भने माओवादीले ललितपुरको प्राप्त गरेको छ। अनि बाँकी 3 ठाउँमा नेपाली कांग्रेसले, 1 ठाउँमा जनता समाजवादी पार्टीले विराटनगरमा र त्यसपछि 2 ठाउँमा नेपाली कांग्रेसले, पोखरामा पनि र सँगसँगै भरतपुरमा पनि र वीरगञ्जमा पनि 3 ठाउँमा। यसरी महानगरपालिकामा सहमति भएको छ। राम्रो सन्देश पनि दिएको छ। उपमहानगरपालिकामा पनि हामीले पाएका छौँ हेटौडा उपमहानगरपालिकामा। त्यसै गरी हामीले तुलसीपुरमा, बुटवलमा र इटारीमा उपमहानगरपालिकाका उपमेयर पनि प्राप्त गरेका छौँ। अरूले पनि 3 सार्ने प्राप्त गरेका छन्। त्यसरी एउटा सन्देश त्यसले राम्रो दिएको थियो। तर विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिँदैन। हामीले भनेका थियौँ कि देशैभरि हाम्रो पार्टीको सञ्जाल छ, हाम्रो पार्टीको सङ्गठन छ। त्यसैले देशैभरि हामीले न्यूनतम रूपमा पनि हाम्रो उपस्थिति हुनै पर्छ। पालिकामा एउटा कम्तीमा पनि 1, 3, 4, 5, 6 कति छ हैसियत, त्यसको आधारमा अरू पार्टीको निम्ति पनि त्यही हुनुपर्दछ। त्यसै भाँचियो, एउटा खुट्टा भाँचियो, यो स्थिति हो। त्यहाँ इमानदार मान्छेलाई ठाउँ छैन, असल मानिसहरूलाई त्यहाँ कुनै सम्मान हुँदैन। क्रान्तिकारी निष्ठा भएका मानिसहरू, कम्युनिस्ट आन्दोलनप्रति समर्पित भएका योद्धाहरू, मार्क्सवाद, लेनिनवाद र वर्ग दृष्टिकोणलाई आत्मसात गर्ने योद्धाहरूलाई त्यहाँ कुनै ठाउँ छैन। म उहाँहरूलाई पनि आजको दिनमा आह्वान गर्न चाहन्छु, उत्साहवर्धक छैन। सो अवसरमा अध्यक्ष नेपालले राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष तथा खेलाडी पीताम्बर तिमल सिन्हाको नेतृत्वमा 100 भन्दा धेरै कार्यकर्ता उक्त पार्टीमा प्रवेश गराउनुभयो। पार्टीका उप महासचिव डाक्टर विजय पौडेलले स्थानीयता निर्वाचन लक्षितका पार्टीको घोषणा पत्रबारे जानकारी गराउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मुलुकको आर्थिक तथा सामाजिक विकासका लागि युवा उद्यमीले कार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली युवा उद्यमी मञ्चले आयोजना गरेको 8औं महिला उद्यमी सम्मेलनको उद्घाटन गर्दै उहाँले नयाँ पुस्तालाई उत्पादनसँग जोड्नका लागि युवा उद्यमी संस्था 753 वटै स्थानीय तहमा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आयात निरुत्साहित र प्रवर्धन गर्ने उत्पादन विस्तार गर्नुपर्नेमा, त्यसका लागि देशभरका युवा उत्पादनमा संलग्न हुनुपर्नेमा मन्त्री भुसालले जोड दिनुभयो। कृषि उत्पादनमा युवा पुस्ता आकर्षित हुँदा नै देश समृद्धिको बाटोमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै युवा पुस्तालाई संगठित गरेर उद्यममा प्रेरित गर्नुपर्ने बताउनुभयो। औद्योगिकरणका यान्त्रिकरण र व्यवसायीकरणलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्नेमा मन्त्री भुसालले जोड दिनुभयो। आर्थिक र सामाजिक विकासमा युवा उद्यमी लाग्नुपर्नेमा जोड दिँदै परम्परागत प्रतिसत्ताका कारण महिला पछि परेको उल्लेख गर्दै उहाँले महिला उद्यमीले शिक्षा, स्वास्थ्य मात्र नभई उद्यमशीलतामा अब्बल हुनुपर्ने बताउनुभयो। मन्त्री भुसालले राजनीति, स्वास्थ्य, शिक्षा र रोजगारीका क्षेत्रमा महिला र पुरुष बीचमा समान अधिकार भएपछि मात्र सबैसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था सृजना हुने बताउँदै महिलाले आफ्नो क्षमतामा विकास गरेर आर्थिक तथा सामाजिक अधिकार कार्यान्वयनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कृषि उत्पादन विस्तार गर्नका लागि अनुसन्धान एवं प्रवर्धनमा लाग्न आग्रह गर्दै उहाँले कृषि प्रधान देशले वर्षेनी 3 खर्ब बराबरको कृषिजन्य सामग्री आयात गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैले कृषि उत्पादन तथा उत्पादकत्व विस्तार गर्ने उद्योगलाई सरकारले सहयोग गर्नेमा जोड दियो।
खरबको आयातका तुलनामा हामीले यहाँ 2-4 अरब बराबरको बिजुली खर्च भएर केही पनि हुन्न। त्यो आयातलाई रोक्न सक्यौँ भने त्यो 2 खरब 2.5 खरब 3 खरब हाम्रै देशमा हाम्रै किसानले त्यो हातमा चलाउन पाउने भयो भने त्योभन्दा अर्को के हुन सक्छ? त्यसले रोजगार पनि त्यही सृष्टि गर्छ अनि आर्थिक हाम्रो आफ्नो क्षमता पनि वृद्धि गरिदिन्छ, हाम्रो क्रय शक्ति पनि माथि बढ्छ। त्यसैले सिँचाइलाई निःशुल्क बनाउने मेरो सोच छ। यहाँको कृषि एउटा क्षेत्र रहेछ, यसैले अहिलेसम्म जहाँ कुलो लाग्छ त्यसलाई खेत भन्ने अनि खेत नलाग्ने ठाउँ चाहिँ पाखाबारी हुने, त्यही सिँचाइ पुर्याउनुपर्छ हो त्यो लिने गरेर। त्यस्तै त्यही कृषिको कच्चा पदार्थमा आधारित फेरि हामीले साना मतलब उद्योगहरू घरै बसेर गर्ने व्यवसाय, समूहमा बसेर गर्ने व्यवसाय। अब इन्डियाले कर्मश ढोका खोल्यो, पहिलोचोटि हाम्रो विद्युत व्यापार भएको। बङ्गलादेशले पनि हामीसित खोजिरहेछ। अहिले ठुलो आर्थिक सङ्कट खोजेको श्रीलङ्काले पनि ऊर्जाको ठुलो सङ्कट हामी कहाँ जलविद्युत लगाएर गर्न खोजेको छ। 4 दिन अगाडि मात्रै बिमस्टेकको हाम्रो उपाय थियो, ऊर्जा इच्छुक हुनुहुन्छ, उहाँहरूको निम्ति एकदम नेसेसिटी छ। हामीसित जलविद्युत छ, हामी भारत मार्फत त्यता दिन पनि सक्ने एउटा स्थितिमा छौँ। मञ्चका अध्यक्ष उदीप श्रेष्ठले युवालाई उद्यमशीलतामा जोड्नका लागि आफूहरू लागि परेको उल्लेख गर्दै आगामी दिनमा देशभरका युवालाई संगठित गरेर उद्यममा लाग्न प्रेरित गर्ने विश्वास दिलाउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अर्को दलको निर्वाचन चिन्ह लिएर लड्ने उम्मेदवारको दैरीय हैसियत सोही दलको हुने बताउनु भएको छ। शनिबार पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाब दिने क्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचित भएपछि पनि सोही दलको पदाधिकारी हुने बताउनुभयो। उहाँले कानूनले राजनीतिक दलको गठबन्धन नचिनेको बताउनुभयो। थपलियाले हाम्रो निर्वाचन कानूनमा गठबन्धन भन्ने शब्द छैन, हुँदै नभएको कुरा आयोगले जान्ने कुरा पनि भएन। यसकारणले हामी के बुझ्छौं भने यदि कुनै पनि राजनीतिक दलको हकमा त्यो दलले दिएको मनोनयन पत्र आधारमा उम्मेदवारी दर्ता हुन्छ, उम्मेदवारी दर्ता हुने व्यक्ति त्यो दलको सदस्य हो कि होइन, कहिले प्रवेश गरेको हो, उसको पार्टीमा के हैसियत छ भन्ने विषय आयोगको होइन उहाँले भन्नुभयो। त्यसकारणले जुन चिन्हबाट ऊ उम्मेदवारी दिन्छ र निर्वाचित हुन्छ त्यही दलको हो भने निधो हुन्छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेदवारी हुन्छ भने स्वतन्त्र चिन्हबाट निर्वाचित जित्यो भने ऊ स्वतन्त्र हुन्छ। कुनै दलबाट उम्मेदवारी दर्ता गरेर चुनाव जितेर त्यो दल त्याग गरेको अर्को दलमा गएमा वा त्यो दलले गर्नुपर्ने काम भन्दा विपरीत काम गरेको भनेर त्यो दलको केन्द्रीय कमिटीले निर्णय गरेर आयोगमा निजलाई हटाइदिनु पर्यो भनेर आयो भने आवश्यक प्रक्रिया पूरा गरी डकुमेन्ट हेरेर 15 दिनभित्र आयोगले त्यो पद रिक्त भएको घोषणा गर्ने बताउनुभयो। त्यसपछि मतपत्र छपाईको अवधि र हामीले ढुवानी गर्नुपर्ने अवधिलाई हेरेर मतपत्रलाई अन्तिम रूप दिन्छौँ। यो वर्ष अघिल्लो निर्वाचनमा 10 किसिमका मतपत्रहरू डिजाइन गरेर पठाइएकोमा यो वर्ष हामीले 87 प्रकारका मतपत्रहरू डिजाइन गरेर अहिले पठाउने प्रक्रियामा छौँ। अनि अर्कोमा 3 जना हुन पनि सक्छन्। त्यसकारण टोटल यहाँले भने जस्तो कुनै पनि उम्मेदवार नभएको चिन्ह मतपत्रमा समावेश नगर्ने हो भने 6743 वटा ओडाका त्यति नै प्रकारका मतपत्र त्यति नै किसिमका प्लेटबाट छापेर पठाउनु पर्ने हुन्छ। हामीले यातायातको अलिकति असुविधा भएका ठाउँहरूमा मतपत्र 19 गतेभित्र पठाइसक्नुपर्छ। अनुगमनको सन्दर्भ अब टी सर्ट लगाएका चिन्ह बोकेका आदि इत्यादि अनुगमनको चाहिँ अलिकति आचार संहिताको अनुगमनका कुराहरू उठेका छन्। हामीलाई अहिले त्यति धेरै भयावह अवस्था सिर्जना भइ नस। अब यो चाहिँ एउटा प्रश्न, अब यो हाम्रो स्थानीय तह निर्वाचन सम्बन्धी कानुनमा गठबन्धन भन्ने शब्द छैन। हुँदै नभएको कुरो आयोगले जान्ने कुरा पनि भएन। निर्वाचित हुन्छ त्यही दलको हो भन्ने निधो हुन्छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेदवार भएर स्वतन्त्र चिन्हबाट उसले निर्वाचन जित्यो भने ऊ स्वतन्त्र हुन्छ। कुनै दलबाट निर्वाचित कुनै पनि पदाधिकारीले त्यो दल त्याग गरेर अर्को दलमा गएमा वा
त्यो दलले गर्नुपर्ने कामभन्दा विपरीत कार्य गरेको भने त्यो दलको केन्द्रीय कमिटीले निर्णय गरेर आयोगमा निजलाई हटाइदिनु पर्यो भनेर आयो भने आवश्यक प्रक्रिया पूरा गरी डकुमेन्ट हेरेर 15 दिनभित्रमा आयोगले त्यो पद रिक्त भएको घोषणा गर्छ। पछिल्लो समय साना दलहरूले ठूला दलको चुनाव चिन्ह लिएर उम्मेदवार बनिरहेको अवस्थामा प्रमुख निर्वाचन आयुक्तको यस्तो अभिव्यक्ति आएको हो। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले नेकपा एमालेको सूर्य चिन्ह लिएर स्थानीय तहमा सहभागी हुने भएको छ। यस्तोमा राप्रपा नेपालका कुनै उम्मेदवारको चुनाव जितेमा उसको दलीय हैसियत नेकपा एमालेकै हुनेछ। प्रमुख निर्वाचन आयुक्तले महिला उम्मेदवार बनाउन पनि राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। अब आर्थिक समाचार। विश्वको सबैभन्दा ठूलो पाम तेल उत्पादक तथा निर्यातकर्ता इन्डोनेसियामा नै तेलको अभाव भएको छ। त्यसैले निर्यातमा प्रतिबन्ध लगाइएको छ। यो प्रतिबन्ध अप्रिल 28 मा सुरु हुनेछ, अभाव समाप्त नभएसम्म रहनेछ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले शुक्रबार देशमा खाद्य तेलको आपूर्ति पर्याप्त होस् र मूल्य पनि कम होस् भनेर म व्यक्तिगत रूपमा अनुगमन गर्नेछु। वास्तवमा इन्डोनेसियाका अधिकांश पाम तेल उत्पादकहरूले खाद्य तेलको मूल्य बढेपछि निर्यात गर्न थाले। युक्रेन युद्धपछि विश्वका धेरै देशले खाद्यान्नको आपूर्ति सामान्य र मूल्य स्थिर राख्न कृषि उत्पादनको निर्यातमा प्रतिबन्ध लगाएका छन्। तरकारी तेल आपूर्तिकर्ता अर्जेन्टिनाले सोयाबिन तेलमा निर्यात कर बढाएको छ। इन्डोनेसियाले प्रतिबन्धको घोषणा गरेपछि अमेरिका सोया तेलको वायादा 3% भन्दा बढी बढेर 84.03 सेन्ट प्रति पाउन्डको रेकर्ड उच्च पुगेको छ। ट्रेड बडी सेल्भन्ट एक्टर्स एसोसिएसन अफ इन्डियाका अध्यक्ष अतुल चतुर्वेदीले समाचार एजेन्सी रोयटर्सलाई यो कदम पूर्णतः अप्रत्याशित र दुर्भाग्यपूर्ण भएको बताउनुभयो। यसअघि जनवरीमा इन्डोनेसियाले पाम तेलको निर्यातमा प्रतिबन्ध लगाए पनि मार्चमा प्रतिबन्ध हटाएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।